यो चाहिँ इन्स्टाग्राममा एकदम धेरै ट्रेन्डिङमा चलिरहेको छ, इन्स्टाग्राम रिल्समा अनि टिकटकमा पनि मैले एक दुईजनाले हालेको देखेको थिएँ। सो हजुरहरूले यो भिडियो हेरेर यस्तै खालको भिडियो इडिट गरेर हाल्न सक्नुहुन्छ रिल्स र टिकटकमा। सो आज यसको ट्युटोरियल दिन्छु, लास्टसम्म हेर्नुहोला कस्तो लाग्छ, एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरै गाह्रो छैन, जस्ट इन वान क्लिक हजुरहरूले यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। सो विदाउट वेस्टिङ एनी टाइम, इट्स मी सुष्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट द अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो ट्रेन्डमा चाहिँ यति धेरै भिडियोहरू भाइरल भइरहेको छ, मिलियन मिलियनमा भिडियो भाइरल भइरहेको छ। सो मैले चाहिँ यो इफेक्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु, डाइरेक्ट त्यसमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले यस्तो खालको देख्न सक्नुहुन्छ इफेक्ट। सो डाइरेक्टली चाहिँ त्यो इफेक्टमा गएर युज इफेक्टमा क्लिक गर्नुहोला। युज इफेक्टमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर नर्मल क्यामेरा देख्नुहुन्छ र त्यसपछि एड मिडिया देख्नुहुन्छ। सो नर्मल क्यामेराबाट चाहिँ हजुरहरूले भिडियो सुट गर्न सक्नुहुन्छ र एड मिडियाबाट चाहिँ हजुरले फोटो एड गर्न सक्नुहुन्छ। सो एड मिडियाबाट मैले यहाँनिर चाहिँ एउटा फोटो एड गरिसकेको छु। सो फोटो एड गरिसकेपछि एड मिडियामा क्लिक गर्ने, त्यसपछि चाहिँ हजुरले यसरी चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यो इफेक्टले आफै यो भिडियोलाई यस्तो राम्रो बनाइदिन्छ। सो मैले चाहिँ यहाँनिर फोटो एड गरेको छु, फोटो एड गरेपछि मैले यसरी रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि चाहिँ त्यसपछि मैले यहाँनिर चाहिँ प्रिभ्यूमा क्लिक गरेँ भने म्युजिक र त्यसको साथसाथै हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो यस्तो बनेको छ। सो यसरी गरिसकेपछि चाहिँ नेक्स्टमा क्लिक गरेर चाहिँ हजुरले यो भिडियोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरले आफ्नो भिडियो एडिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले आफ्नो भिडियोमा फिल्टर इफेक्ट राखेर चाहिँ यो ट्रेन्डमा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला र आउने दिनमा यस्तै कुनै नयाँ नयाँ ट्रेन्डहरू आयो भने चाहिँ मलाई प्लिज मेन्सन गरेर या मलाई इन्स्टाग्राममा चाहिँ हजुरहरूले भन्नुहोला। र टेलिग्राम च्यानलको चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर चाहिँ हजुरहरूले एप्सहरू डाउनलोड गर्न सक्नुहुन्छ जुन मैले अपलोड गरेको छु। सो यो इफेक्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, हजुरहरूले त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। सो आउनेछु म यस्तै खालको भिडियो लिएर, तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।